आज हाम्रो छक्का पञ्जाको फिल्मको दिन हो, तर पानी परेको यस्तो छाता अडी ओर्नु पर्छ हैन। अब सकेसम्म होप छ, हाम्रो चाहिँ सोचेर चाहिँ मान्छे हुन्छ भनेर होप छ, तर पनि खै हेरौँ के हुन्छ। हाम्रो यहाँ दाई हुनुहुन्छ सिजोकामा, चाहिँ फर्स्ट मुभी हेर्दै हुनुहुन्छ यहाँ। कस्तो लागिरहेको छ दाई, पानी पऱ्यो फर्स्ट दिनमै? है पानी पऱ्यो फर्स्ट दिनमै, अलि यहीँभित्र हो, तर एकचोटि चाहिँ सेभेन समुराइमा गएर आउँछ हामी। त्यसपछि त्यहाँ सबै देखाउनेछु, कति हुन्छ, कति आज कतिजना हुन्छ, को को आउनुहुन्छ सब देखाउनेछु है त यहाँबाट। सीमा चाहिँ पुरै उमाछुरी भइरहेको छ स्याक्सको अगाडि है। बस उमाछुरीलाई पनि पानीले चाहिँ एकदम ठुलो ह्याम्पर गरिरहेको छ, ठुलो डिस्टर्ब गरिरहेको छ। हिजो आउँदा मान्छे बबाल थियो, आज चाहिँ अलिक कम छ। सो हामी चाहिँ सेभेन सनराइज पनि लाग्यो है। हलतर्फ लगाइरहेछौँ है गाइस, हलतर्फ लगाइरहेछौँ है हामी चाहिँ हलतर्फ हलतर्फ। अब हामी चाहिँ हल देखाउँदैछौँ होइन, हलियो प्रवेश भने यो मौसमले च्यालेन्ज गर्नु पनि तपाईँहरूले सहज स्वीकार गरे। जुन नेपाली चलचित्रलाई माया गरेर उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो व्यक्तिगत सागर सिंह जस्टिन दाहाल हुनुहुन्छ यस थ्याङ्क्यु नमस्कार। आज आयोजना गर्दै यस नेपाली चलचित्र छक्का पञ्जा चारको सोको कार्यक्रममा पार्नुहुने सम्पूर्ण तपाईँ सुजकवासी सम्पूर्णमा हामी सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यस सिजनमा इभेन्ट म्यानेजमेन्टको टिमबाट चाहिँ टिम मेम्बरबाट चाहिँ हाम्रो प्यारो साथी सागर सिंह चाहिँ यो गाप्सी गाप्सी लाइफ चाहिँ सकेर सिसोको लागि सिसोको टिमलाई छाडेर अनेक्रिदिनु सम्पूर्णमा नमस्कार। हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भयो यस्तो पानीको बावजुदलाई, मेरो व्यक्तिगत र हाम्रो सिजोकाई म्यानेजमेन्ट टिमको तर्फबाट सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस् त फेरि भेटौँला, म केही समयको लागि मात्र जाँदैछु, तर हामी फेरि भेट्नेछौँ। हस् धन्यवाद। ललित छेत्रीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै सिजोकामा ल्याउनको लागि कल गर्नुहुने विशेष गरी तपाईँले हेर्नु भएको छ है मुभी बाँकी हो नि जमझम आफ्नै साथी टिकट पैसा थाहा छैन थाहा पाएँ यस्तो शान्ति नै दुर्घटना हाम्रो देशमा बाहिर त्यहीले जिते त्यसपछि पहिलो काम के आर्टिस्ट भन्छ ग्रहण आसिन ग्रहण भोजन ग्रहण हाम्रो नेताको 5 वर्ष चाहिँ फाइनली यो हाफ भएको छ। कस्तो लाग्यो
राम्रै छ है कस्तो लाग्यो तिमी कस्तो लाग्यो ठिकै Bagus, boy.